नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले रुख टमाटरको अचार बनाउँछु, जसको भिडियो मैले हजुरहरूसँग सेयर गर्न लागेको छु। यो चाहिँ हाम्रो रुख टमाटर हो। यो सबै ठाउँमा पाइन्छ भनेर भन्न सकिँदैन, तर यसको अचार चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ हामीले उसिनेर या पोलेर दुवै तरिकाबाट बनाउन सकिन्छ। मैले चाहिँ आज यहाँ यसलाई पोलेर बनाउन लागेको छु। अब सबभन्दा पहिला चाहिँ हामीले यो टमाटरलाई राम्रोसँग पोल्ने। अब यो गोलभेडा हाम्रो चारैतिरबाट राम्रोसँग पोलिसकेको छ। अब यस्तै प्रोसेसबाट अर्को गोलभेडालाई पनि हामीले पोल्ने। अब यो दुईटै गोलभेडा हाम्रो राम्रोसँग पोलिसकेको छ। अब चाहिँ हामीले यसलाई एकैछिन सेलाउन दिने, त्यसपछि यसको बोक्रा निकाल्ने। यो अचारमा राख्नको लागि मैले 3-4वटा सुकेको खुर्सानी लिएको छु। यो खुर्सानीलाई पनि हामीले हल्का हल्का पोल्ने। यसलाई चाहिँ छिटो छिटो गरेर पोल्नुपर्छ, नभए यसमा चाहिँ एकदमै छिटो आगो समात्छ। अब चाहिँ यो सबै खुर्सानीलाई मैले पोलेर लिइसकेँ। अब चाहिँ हामीले यो गोलभेडाको बोक्रा यसरी निकाल्ने। यो सजिलैसँग निस्किन्छ पाकेपछि। अब यसलाई एउटा मिक्सीमा राख्ने, त्यसपछि अघि पोलेको खुर्सानी पनि यसमा राखिदिने र अलिकति टिमुर पनि यसमा राख्ने र 5-7 केस्रा लसुन पनि राखिदिने र नुन आफ्नो टेस्ट अनुसार हामीले नुन पनि राख्ने र अब यसलाई हामीले पिस्ने। अब यो रुख टमाटरको अचार हाम्रो पिसिसकेको छ। यो पिसिएर यस्तो भएको छ, यो मजाले पिसिएको छ। अब चाहिँ हामीले यसलाई अर्को भाँडामा खन्याउने। त्यसपछि यसमा 1 टिस्पुन काँचो तोरीको तेल राखिदिने र यसलाई पनि मिक्स गरिदिने। यो चाहिँ अप्सनल हो। काँचो तोरीको तेलले यो अचारको टेस्टलाई इन्हान्स गराउँछ। यो एकदमै मिठो स्वादको हुन्छ। अब हाम्रो यो अचार बनेर रेडी भयो सर्भ गर्नको लागि। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।